Bir bana nişakine umarına da acır yaka parani Batun geli yeydan lay garam la acır umare karani समझी समझी रही रंधे माइले पाले को पत माया तिमलाई समझन्छु दिनको रात मर संग दिशाला पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ. म हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन किसन पौडेलले. दर्शकबिन, यो विशेष कार्यक्रम हामी उत्पादन गरिरहेका छौँ तनहुँमा. वास्तवमै विभिन्न जात जाति भाषा भाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नेपाली हुनुमा गर्व गर्छौँ. सगरमाथाको देश हो हाम्रो देश नेपाल. र हामी नेपाली हुँदै गर्दाखेरि वीर पुर्खाहरूले रगत र पसिनाले आर्जेको सुन्दर देश नेपालमा नेपाली भएर बसिरहँदा नेपाली भएर बाँचिरहँदा गर्व लाग्छ. यद्यपि नेपाली भएर बाँचेर गर्वका कुरा गरिरहँदा देशमा बढ्दो बेरोजगारी अनि दुःख लाग्छ र धेरै युवा शक्तिहरू रोजगारको सिलसिलामा विदेश गएका छन् र विदेश गएर कतिले आफ्ना सपनाहरू पुरा गरेका छन्. बाँच्नको लागि सङ्घर्ष त जो जहाँ जसरी रहे तापनि गर्नै पर्छ. त्यस अर्थले गर्दा पनि जो जहाँ रहनु भएको छ, जस्तो अवस्थामा हुनुभएको छ, सबैजना खुसी हुनुहोला र जिन्दगीका पानाहरूलाई खुसी हुँदै पल्टाइरहनुहोस्. जन्मनु र मर्नु बिचकै खास छ, त्यो भनेको जिन्दगी जिउनु हो.
जिन्दगी जिउँदै गर्दाखेरि हरेक मान्छेहरूले धेरै सङ्घर्षहरू गरेका हुन्छन्, कथा सङ्घर्षका थुप्रै हुन्छन् थुप्रै मान्छेहरूसँग। आज एकजना बुवासँग हामी यसर्थ जोडिएका छौँ र यसर्थ उहाँको कथा सङ्घर्षको कोट्याउने कोसिस गरिरहेका छौँ। मसँग हुनुहुन्छ जामुने निवासी 73 वर्षीय लक्ष्मण गन्धर्व, जो सारङ्गीको त्यो धुन सँगसँगै आफ्नो गुजारा चलाइरहनु भएको छ। दमौली पोखरा सडक खण्डको गुडादीमा उहाँलाई हामीले भेट्यौँ र हाम्रो कार्यक्रम उत्पादन गऱ्यौँ र गर्दैछौँ। बुवा नमस्कार। हजुर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छु। हजुरको परिचय हजुरकै आवाजमा भनिदिनुहोस् न। मेरो परिचय, म यहाँ पहिलाबाट नै अब अझ सानोदेखि नै अहिलेसम्म भए वृद्धको अवस्था पुग्दा पनि मेरो सारङ्गीको धुनबाटै मेरो जीवन वृद्धि गर्दैछु र हाम्रो सम्बन्ध जम्मै हेर्न देख्न सक्ने हाम्रो पुरानो कुराहरू सुन्न देख्न सक्ने हाम्रो बाबुहरूको चाहिँ सुनाइ बोलाइबाट चाहिँ मैले दुईवटा गीत दिउँ भन्ने आशा राख्दैछु। ल ठिक छ। हजुरको नाम के भन्नुभयो? मेरो नाम लक्ष्मण गन्धर्व। अब त कपाल पनि फुले, बुढेसकाल पनि लाग्यो, कति वर्षको उमेरबाट सारङ्गी बजाउँदै हुनुहुन्छ? मैले 12-14 वर्षबाट सारङ्गीको सङ्गठन साथीभाइ सँगैबाट पनि सिकियो होला र मैले जानेर बुझेर 12-13 वर्षबाट सारङ्गीको सङ्घ गरेको छु। 73 वर्षको भइयो? हजुर 73 वर्ष उमेर भयो। 1 सालको जन्म हो मेरो, म 73 वर्षको अवस्था भयो। आज बाबुहरू देखा धेरै खुसी खुसी लागेर म पनि यो चौताराको छारीमुनि बसेर दुईवटा गीत मैले सुनाऊ भन्ने आशा छ। अनि घरमा को को हुनुहुन्छ बुवा? मेरो घरमा घरमा बुढीमाउ छन् एउटा, छोरा 3 छन्। छोराहरू कहाँ कहाँ हुनुहुन्छ? ठुलो छोरा काठमाडौँ भक्तपुरमा हो, अहिले 16-17 वर्ष भयो। उहाँलाई विदेशी अफिसमा काम गरेको, उसको परिवार उतै नै छ। माइल छोराको परिवार यहीँ छ, माइल छोरा साउदीमा छ, कान्छो छोरा भरतपुर सहकारी छ। अनि बुवाको यो सारङ्गी बजाएर यसरी हिँड्दै गर्नुभएको छ, यो रहर हो कि बाध्यता हो? मेरो एउटा रहर पनि, पहिला रहर पनि सिकियो होला, सिकियो बाबु सर। अब हाम्रो चाहिँ नि यो परम्परा गन्धर्वको जातीय वर्गहरूले चाहिँ जहाँ पनि हाम्रो सारङ्गी बजाउने आफ्नो गुनासो दुखासो पोख्ने पस्ने, गाउँ गाउँमा चाहिँ हामीले चाहिँ नयाँ कुराहरू कुनै सुनाउने गरेर नै हामीले जीवी वृद्धि गरिरहेको छौँ। हामीले चाहिँ भन्नु अर्को कुरा, यो जीवनमा चाहिँ सारङ्गीकै सङ्घ नै भयो, सारङ्गीबाटै हामी बाध्यतै जस्तो नै भयो, पहिला रहर जस्तो भयो, अहिले बाध्यता जस्तै नै छौँ। जसै पनि यति बेला हामी गुडादीमा छौँ र गुडादीको यो चौतारीको छहारीमा बुवालाई भेट्टायौँ र हामी कुराकानी गर्दैछौँ। बुवा, परदेशी कि परदेशी छोराको विरह यो गीत हामीलाई सुनाइदिनुहोस् न। हस्, म अब सुरु गर्छु। जान्छु आमा भनेर जानु भयो आउने खबर, कहिले हो नि कहिले हो भनेर जानु भयो आउने कहिले हो नि कहिले हो। मलाई सम्झिन र आमा
चिठी म लेख्ने छु मन लागे परदेशी छोरा हातमा लिए झोला शुभ शुभ साहित्यको बेला आँसु धर धर भन्छन् आफ्नो श्रीमतीलाई नरैकन बस घर चिठी म लेख्नेछु घरको परिसरमा दुःख म देख्नेछु भन्दै गयो बिरहको भारी भएकी झोला भन्छन् आमा घरको व्यवहार कसो गर्ने होला आज भने भोलि भने परदेशको माउला घरको व्यवहार सम्झि आमा दुई चार महिना आउँला आज गर्ने भोलि गर्ने गयो बाह्रै महिना आजसम्म परदेशीको केही खबर छैन रुँदी औली घरमा तिमी हाम्रो सम्झनाले हामी पनि मरनाटे मातृ ममताले दिनभरि काम गर्छौँ टाउको ठोकी ठोकी सिराभरि केश छैन नाम्लो बोकी बोकी तिम्रो छोरा कर्महार घर छोडेर आयौ परदेशमा लागेपछि धेरै धोका पायौ रुँदै रुँदै भन्दै थिइन् सानीले धोकाए पायो विदेशमै जानीले भन्दै थिइन् सानीले धोकाए पायो विदेशमै जानीले मलिनाथन कसाको तारा बिरानो नै लाग्ने मनमा घर गाउँ सारा कहिले कहिले सपनामा हजुरलाई देख्छु बिलौनाको आगो फुकी एउटा चिठी लेख्छु अझ आउने खबर छैन हे मुटुको ज्योति गाउँघरको दुःख सुख बिर्सनु पोकी जागिर खान जानुभयो घरबार छोडी छुट्टिएर बस्न परि हामी दुवै जोडी मरे जिउँदो थाहा छैन भन्छन् सधैँभरि यसै पाली खबर पाएँ भेटे जस्तै गरी हिजो साँझमा तपाईँको चिठी मैले पाएँ एकैछिन त्यो चिठीको माला गाँसी लाएँ कुरा जति मालुम भयो फुरै मेरो छाती कति दिन हेर्नु बाटो मैले दिन राति नजाऊ विदेश भन्दै थिइन् सानीले धोकाए पायो विदेशमै जानीले नजाऊ विदेश भन्दै थिइन् सानीले धोकाए पायो विदेशमै जानीले यस्ता गीतहरू गाउँदै गाउँ बस्तीमा पुग्ने गर्नुहुन्छ होइन त हजुर हजुर गाउँ बस्तीमा गएर गाउने बस्नुहुने अथवा हाम्रो चाहिँ परम्पराको संस्कार यही नै हो सर अहिलेसम्म अब वयोवृद्धको अवस्था पुग्दा पनि हामी यो लग छोडिएको छैन अब जान्ने सुन्ने भन्ने कुरो यसैबाटै हाम्रो यथार्थ जीवन वृद्धि जिन्दगी सुधार यही नै भइरहेछ सर दर्शकबिन फेवा टेलिभिजन हेरिरहनु भएको छ कुनै बेला सारङ्गीको धुन सँगसँगै खबर पुर्याउन माहिर हुनुहुन्थ्यो गन्धर्व र आफ्नो संस्कृति आफ्नो परम्परा बचाउनको लागि यसरी अझै पनि गन्धर्व र यो सारङ्गीको धुन सँगसँगै गाउँबस्तीमा पुग्दै गरेको उहाँले सुनाउँदै हुनुहुन्छ अहिले पनि धेरै युवा शक्तिहरू धेरै नेपालीहरू परदेशमा छन् र उहाँले हामीलाई परदेशी छोराको बिरह सुनाइसक्नु भएको छ हामी उहाँसँग कुराकानी गरिरहेका छौँ अनि बुवा कहाँ जन्मिनु भयो यहाँ म तनहुँ जिल्ला मनाबाङ्गा जन्म त जन्म भयो त्यहीँ हुर्केँ त्यहीँ बढेँ त्यहीँबाट आफ्नो दुःख सुख
भोग्दै आइयो अहिले अब छोराछोरीको जमानामा अब चाहिँ बेसीमा पनि केही घरघडेरीको व्यवस्था मिलाइराखेको हुनाले अब बेसी बस्ने अब बेसीमै फाँटमै बस्ने भन्दा फाँटमै अहिले बसोबास गरेको 10-11 वर्ष भयो सर। उमेरमा त गाला नि पोटिला थियो होला, अब त बुढेसकाल लाग्यो चाउरी नि परे भन्छन् नि, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि होइन? हजुर, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भने जस्तै मैले भौचलन गर्दै उपभोग गर्दै आइरहेको छु। अब कहाँ समाजभित्र आफ्नो अन्त्य हुने समयलाई जान्न अलि सकिँदैन होला सर। कति वर्षको उमेरमा बिहे गर्नुभयो हजुरले? मैले 2026 सालमा बिहे गरेको। त्यति बेला तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो? त्यतिखेर 26 वर्ष थियो सर। 26 वर्षको हुनुहुन्थ्यो। अनि आमा कति वर्ष हुनुहुन्थ्यो? आमा 21 वर्षको थियो। अनि अहिले उता गाउँतिर चाहिँ को को हुनुहुन्छ? गाउँतिर अब अहिले बुढाबुढी मात्रै छौँ गाउँमा घरमा किन, तर धेरै जसो बेसीकै छोराछोरी नै बसोबास छ। गाउँमा चाहिँ अब केही न केही पहिलादेखिको चाहिँ खेती किसान फुलबारीहरूको चाहिँ एउटा सम्झना आउँछ र गाउँमा चाहिँ केही बसोबास गर्ने, धेरै जसो बेसी फाँटमै घर बनाएको छोराहरूले र त्यहीँ नै बसोबास गर्दैछौँ सर। यो सारङ्गी हजुरले बनाउनु भएको आफै कि किन्नु भयो? म आफै बनाएको सर, मैले आफै बनाउँछु सारङ्गीहरू, कहिले पनि बनाएको कहीँ अब चाहिँ युवा केटाहरूले चाहिँ लिएर जाने ठाउँ ठाउँमा चाहिँ उनीहरूको चाहिँ अब सङ्घ सङ्गठन विदेशीहरूको सङ्घले सङ्घ गर्दाखेरिमा उनीहरूले चाहिँ कहाँ कहाँ ठाउँ ठाउँमा लगाएर उनीहरूले बिजनेस पनि गर्छन्। तर मैले चाहिँ मेरो बलबर्गत छैन्जेरी मैले सारङ्गीको बनावट चाहिँ मैले धेरै बनाएँ सर। कोही काठमाडौँ, कोही पोखरा, कोही गाउँठाउँका चाहिँ क्लबहरू, कोही स्कुलहरूले पनि मसित चाहिँ सम्पर्क राखेर माग गर्नुभयो र मैले दिइरहेको छु। डबली सत्यवती जस्तोमा अथवा थर्पुको चाहिँ मिना स्कुल जस्तोमा वा खैरेनीको स्कुलमा यस्तो यस्तो ठाउँमा अथवा कलापको बाबुहरूसित सम्पर्क उहाँहरूले गर्दा मैले बनाएको कला मैले टक्राएको छु, दिएको छु, उहाँहरूले मलाई मान्यता पनि दिनुभएको छ। यो चौतारीको सहारीमा हामी बसेर बुवासँग कुराकानी गर्दैछौँ। बुवासँग जिन्दगी भोगाएका धेरै अनुभवहरू छन् होइन? तपाईँसँगको कुराकानी सँगसँगै अर्को गीत सुनाउन यति बेला, डालीको फुल झर्न नपरोस्, हाम्रा दर्शकहरूलाई सारङ्गीको धुनसँगै सुनाइदिनुहोस् न। चौतारीमा बसेर रुँदैछु, बसेर रुँदैछु, कहिले कहिले बिरक्तै हुँदैछु। डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यो रे मायाले, जीवनभरि मर्न नपर, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यो रे मायाले, तिमीलाई कहिले मर्न नपरोस्। सम्झनाले रोइरहन्छु कहिले त, रोइरहन्छु कहिले त, साथी सङ्गी पाउँदिन मैले त, डालीको फुल झर्न नपरो, झर्न नपरो, तोरे हुन्थ्यो भन्थ्यौ रे मायाले, तिमीलाई कहिल्यै मर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यौ रे मायाले,
तिमलाई कहिल्यै मर्न नपर। रैलामुनि हरियो वन पनि, हरियो वन पनि, कहिले पनि बुझेन मन पनि, डालीको फुल झर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यो भन्थ्यौ रे मायाले, तिमीलाई कहिले मर्न नपरोस्, झर्न नपरोस्, मरे हुन्थ्यौ भन्थ्यौ रे मायाले, तिमीलाई कहिले मर्न नपरोस्। यस्ता गीत सङ्गीतहरू गाउँदै तपाईँ सानैदेखि हिँड्नुहुन्थ्यो? हजुर, म सानैदेखि नै हिँडेको, मेरो साथीहरू पनि हिँडे, दाजुभाइसँग पनि हामी सङ्गल गरेर पनि हिँडेर कति ठाउँमा हामी चाहिँ पाहाड मधेस कता गाउँ गाउँमा गएर हामीले नयाँ नयाँ कुराहरूको चाहिँ यस्तै गीतहरू सुनाएर आफ्नो गुनासो दुखासो सुनाएर हिँडेको, अहिलेसम्मको जीवन वृद्धि यही छ सर। अनि कतिको माया पाउनुभयो दर्शकहरूको, कतिको दर्शकहरूले चाहिँ माया गर्नुहुन्छ, दक्षिणा कतिको दिने गर्नुहुन्छ? हजुरको फोन आयो, उठाएर कुरा गर्नुहोस्, कुरा उठाउनुहोस्। हेलो, को सब को बोलेको? भन न। ए ल ल ल, म आउँछु अब 4 बजीबाट आइपुग्छु। म यहाँ हुन्छु, साह्रै गुडाजीमा छ। ल ल, म आइहाल्छु अब। ल ल, हजुरको घरबाट फोन आएको हो? हजुर, बुढी माउले फोन गरेको। के भन्नुभयो? घरमा चाहिएको सामानहरू केही लिएर आउनु भन्ने हो। के सामान लिएर आउँछु भन्नुभएको थियो? त्यही त, नुन तेलहरू, मसलाहरू, त्यही खुर्सानीहरू। हजुर, बुवा जिन्दगीमा गर्छु जस्तो लागेको काम र गर्न नपाएको काम चाहिँ के हो तपाईँले? मैले गर्न नपाएको काम त अब मेरो अवस्था छैन्जेरी, उमेर छैन्जेरी म गएर रेडियो नेपालमा पनि बसेर गीत गाएँ। रेडियो नेपालमा? हजुर। कति सालमा? म चाहिँ 22 सालबाट 27 सालसम्म गरेँ, त्यहाँबाट 33 सालबाट 39 सालसम्म गरेँ। केन्द्रीय प्रसारणमा कि क्षेत्रमा? केन्द्रीय प्रसारणमा, रेडियो काठमाडौँमा। ए, काठमाडौँमा, केन्द्रमा, काठमाडौँमा। कस्ता गीत गाउनुहुन्थ्यो त्यति बेला? गाइएको गीतहरू याद छ कुनै? कुनै छ सर, बढेर
जीवन बित्यो गीत गाउँदै गाउँदै छु, जीवन बित्यो यसै गरेर। आँधी खोला आयो बढेर, जीवन बित्यो जिन्दगी गइसक्यो, जीवनभरि यसै गरेर। भावना चाहिँ कलिजुको मान्छे निस्कि, कस्तो आमा बाबुले दिएको अरे ती गाली गरी जस्तो म तिएर कलिजुगमा बुद्धिएर, कस्तो यो कलियुगको परिवारसँगै साथमा लिएला जन्म दिने आमा बाबुलाई गरिदिन्छ हेला। भन्न लाग्यो आमा बाबु वृद्ध उमेर भयो, आज भने भोलि भने दिन उमेर गयो, मर्ने दिन आइसक्यो। आज हो कि भोलि हानेपछि टक्कै लाग्ने जेमाराजको गोली, छोरा पनि हिँड्न थाले त्यस्तै खालको भनी त झर्की फर्की गर्न थाले आमा बाबुलाई पनि। भन्न लागे छोरा पनि आमा बाबु वृद्ध उमेर भयो, झर्की फर्की गर्न थाले छोरा घरमा पनि। घरको आज सम्पत्ति मेरो खालकै हुन्छ, आमा बाबुले कुरा सुन्दा सुधर्काई रुन्छ। कलिजुको भावनाको मान्छे समाज घेरी, मान्नु पर्यो नि भन्नु पर्यो नि आमा बाबुको वचन बद्ध फेरि। भन्न लागे बुहारी चाहिँ आफै बाटो त समाजभित्र जाने, आफ्नो आज्ञा पाएपछि शान्तिभित्र बस्ने, श्रीमान आफ्नो बाहिर बाहिर गाउँ गाउँ र मनमर्जी गर्छ, वृद्ध भएको आमा बाबुलाई धेरै चिन्ता पर्छ। मनमा मेरो पिरी परेछ परेन त, पिर पर नि सकिन मरेन त, ए हजुर परानी बाँचुन्जली यै धनलाई गरौँला, ए हजुर मरे खरानी। यस्तै यस्तै विरहका गीतहरू गाउँदै गाउँदै गाउँ बस्तीहरूमा घुम्नुहुन्थ्यो, र तत्कालीन समयका तपाईँका सँगैका साथीहरू कहाँ कहाँ हुनुहुन्छ त अहिले? मेरो सँगको साथीहरू आफूभन्दा ठुलो ठुलो दाजुहरू, अब कोही चाहिँ स्वर्गीय बा भयो, अब स्वर्गीय भइसकेको दाजुभाइहरू पनि, उनीहरू पनि काठमाडौँ रेडियो नेपालमा बसेर नै समय बिताएको साथीहरू दाजुहरू थियो, भाइहरू थियो। अब कोही कोही चाहिँ दाजुभाइहरू हुनुहुन्छ घरै घरै। अनि हाम्रो साथीसँग दाजुभाइ भन्नु नै हाम्रै दाजुभाइ मात्रै हुन्थ्यो, र हामीहरूले चाहिँ गाउने बजाउने गर्ने। पढ्न पाइयो कि पाइएन, कति क्लाससम्म पढ्नु भयो? पढ्न पाइयो भने कि पाइएन भने अब पाँचसम्म पढेको छ। ठिक छ, हामीलाई समय दिनुभयो, रमाइलो भइरहेको छ। पानको पात यो गीत पनि त खुब बजाउनु गाउनु भयो होला? हजुर, पहिला त गाउने बजाउने पानको पात भनेर प्रेमराज मोदको सङमा पनि बसेर गाउने गरेको हो। पछि पछि त अब वृद्धा भयो, भएको पनि भुल्नु हुँदोरहेछ। ल ठिक छ, जस्तो आउँछ सुनाइदिनुहोस् न। पनि नहुने कहिले त, नहुने कहिले त, सम्झि सम्झि रहिरहन्थे मैले त पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर साइदिसा लाल।
sambhi sambhi rai ranchu kai le ta samjana li rai ranche mai le ta pani ko pat maya chinna samjan chi dini ko rat mar shai di shalala आउने थिए कुकुर खै डरलाई छ पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सै दिसाल आउन त मन लाग्छ आउने थिए कुकुर खै डरलाई छ पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सै दिसाल गुणाजीको चौतारी छारी चौतारी छारी आजै भेट भयो है के गरी पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सै दिसाल चौतारी छारी आजसम्म भेट भयो नि के गरी पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सै दिसाल गुणाजीको माथि छ मानुङकोट माथि छ मानुङकोट फेरि पनि हुन पाऊँ यस्तै भेट पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्सै दिसाल माथि छ मानुङकोट माथि छ मानुङकोट फेरि पनि यसरी गुवा भेट मर्सै दिसाल माया तिमीलाई सम्झन्छु दिनको रात मर्सै दिसाल माया तिमीलाई सम्झन्छु दिनको रात यस्तै यस्तै गीत गाउँदै जिन्दगीमा अगाडि बढ्नुभयो. अब त करिब करिब डाँडामाथिको जुन घाम जस्तै जस्तै पनि भयो होइन? हजुर हजुर. अब त अब अवस्थै जुन बुढेसकालको अवस्था भयो. अब उति स्वर पनि आउँदैन उति साह्रो. अब गीत गाउन भन्दा चर्को गरेर बढ्नै सकिँदैन सर. मान्छे बुढो भयो नि मन बुढो त कहाँ हुन्छ र है? हुँदैन रहर बुढो नि हुँदैन रङ्ग बुढो नि हुँदैन. तर आफ्नो हात गोडा नबस्नुझेरि यसरी नै हिँडेर देख्न भेट्न हजुर जस्ता अलिकति बुद्धिजीवीहरूलाई भेट्न देख्न सुन्न बोल्न मन लाग्छ. अवस्था पनि अब अन्तिम अन्तिम जस्तै भयो कि सर. अब फेरि भेट्नु न कसो होला. फेरि भेट्न पाइयोस्. बुवा दीर्घ हुनुहोला सुस्थ रहनुहोला. अघि नै आमाले फोन गरिसक्नुभयो. फोन चाहिँ कसले ल्याइदिएको? फोन चाहिँ मेरो छोरीमाले ल्याइदिनुभएको. ए आमाले फोन गरिसक्नुभयो. घर जान नि हतार भयो होला होइन? हजुरसँग भेटघाट भयो अनि कुराकानी गर्न पाइयो. सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव समक्ष तनहुँको गुडादीको यो चौतारीमा बसेर गरेको कुराकानी चौतारीको छारीमा बसेर गरेको बालापनकोदेखि अहिलेसम्मको अन्तरङ्ग कुराकानी सँगसँगै गीत देखाउन पाइयो हजुरलाई पनि धन्यवाद छ. अन्तिममा के भन्नुहुन्छ? अन्तिममा अब मैले सर्वसित दर्शन भेट गर्न पायो. मेरो चाहिँ मौका यही नै पायो. मौकाले गर्दा यसो दुई चारवटा जानेको गीतबाजहरू सुनाउन देखाउन पायो. मलाई यही नै अब मेरो चाहिँ आत्मादेखि नै ढुक्का. अनि मेरो चाहिँ कुनै पनि प्रचार प्रसारमा चाहिँ टेलिभिजनबाट देख्ने दाजुभाइ दिदीबहिनीहरू पनि खुसी मानुन् भन्ने मेरो यही नै आत्मामा लागेको कुराहरू यति नै सर. हवस् धन्यवाद. आमालाई पनि घरमा नमस्कार भनिदिनु होला है.
अनि मिल्यो भने फेवा टेलिभिजनमा हेर्नु होला। र अन्त्यमा जाँदा जाँदै एउटा कोसेली फुलको वासना मनमा पिर भए नि मायालु मुसुक हाँसना तिमी गाउँदेखि झरेको गाउँदेखि झरेको बोली सुन्दर सालाई मन परेको फुलको बसन मनमा पिर भए नि मायालु मुसुकै हाँसन गाउँदेखि झरेको गाउँदेखि झरेको बोली सुन्न सालै मन परेको फुलको बासन मनमा पिर भए नि मायालु मुसुकै हाँसन मनमा पिर भए नि मायालु मुसुकै हाँसन सपनी झै भेट हुन्छु कहिले कहीँ भेट हुन्छु कहिले कहीँ भेट हुँद बोल्दिनौ मैले झै भुलाको बासन मनमा पिर भए नि मायालु मुसुकै हाँसन मनमा पिर भए नि मायालु मुसुकै हाँसन। धेरै धेरै धन्यवाद बुवालाई। हजुर धन्यवाद छ, मेरो बाबुहरूलाई धन्यवाद छ। हाम्रो स्वरहरूको चाहिँ दर्शन भेट मैले फेरि बेसी नै बाँचेर देख्न भेट्न पाऊँ, मलाई यही नै ईश्वरी छ। धन्यवाद। दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद क्यामेरा पर्सन किशन पौडेल सँगसँगै सन्दीप खनाललाई पनि। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभएकोमा सुभाष, विवेक, विनोद र एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा सुजन, उमेश लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्छु। यसै गरी हामी गाउँमा पुग्छौँ, बस्तीमा पुग्छौँ, कुनाकन्दरा, वनपाखा, झरना अनि सडक गल्लीहरूमा यसै गरी कार्यक्रम उत्पादन गर्न पुगिरहन्छौँ र त हामीलाई माया गरिदिनु भएको छ र यसै गरी माया गरिदिइरहनुहोस्। पल पलमा हामी तपाईँको सूचनाको सहयात्री बन्न चाहन्छौँ र हामीलाई बनाइदिनु होला। देश समृद्धिको बाटोमा जाओस् र सम्पूर्ण नेपालीहरूले सुख समृद्धिको सास फेर्न पाओस् र हामीलाई यो समय दिनुभयो। तनहुँ जिल्लाको गुडादीको यो दमौली पोखरा सडक खण्ड किनारैमा रहेको एउटा चौतारी जसको छहारीमा बसेर कुराकानी गऱ्यौँ, 73 वर्षीय लक्ष्मण गन्धर्व, उहाँलाई पनि धेरै धेरै धन्यवाद। बालापनका उमेरका अनुभवहरू, कथाहरू, हामीलाई जिन्दगीका अन्तरङ्ग कुराकानीहरू सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रम खोज्दै र गाउँ बस्तीलाई रोज्दै हामी पुग्ने गर्छौँ र पल पलमा तपाईँसँग सहयात्रा गर्न चाहन्छौँ। पुनः एकपटक सबै सबैलाई धन्यवाद भन्छु र यो कार्यक्रमबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।